लाप्सीको गुलियो र पिरो अचार आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो लाप्सीको अचार चाहिँ विशेष गरेर हजुरहरूले दसैँमा पनि बनाएर खान सक्नुहुन्छ। दसैँको थालीमा यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ बनाउनुको लागि। त्यसको लागि मैले लाप्सी लिएँ, 3 जनाको लागि 200 ग्राम बनाउँदैछु है। त्यसपछि चाहिँ यसलाई राम्ररी पखालेर लिनु होला। अब लप्सीलाई उसिन्नको लागि मैले प्रेसर कुकरमा राखेँ है। त्यसपछि 1 कप जति पानी राखिदिनु होला। अब यसलाई 2वटा मजाले सिटी लगाइदिनु होला। 2वटा सिटी लगाइसकेपछि यो कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त। र यो यस्तो भइसकेको छ र यसको पानी चाहिँ नफ्याँक्नु होला। यसको पानी फ्याँकेर मैले यसरी लप्सीको बाहिरको बोक्रा चाहिँ छोडाएँ। त्यसपछि यो लप्सीको पानीमा थोरै फुड कलर हाल्दैछु, अलिकति राम्रो देखाउनुको लागि। हजुरहरूलाई फुड कलर मन पर्दैन भने चाहिँ यो फुड कलर युज नगर्नु भए पनि हुन्छ। तर अलिकति कलर राम्रो देखाउने हो भने चाहिँ फुड कलर राख्न सक्नुहुन्छ। हामीलाई चाहिन्छ हिङ 1 पिन्च जति, मेथी चाहिँ आधा चम्चा, तेल 2 चम्चा, जुनै तेल लिनु भए पनि हुन्छ। रातो धुलो खुर्सानी 1 चम्चा, बेसार आधा चम्चा र जिराको धुलो चाहिँ मैले आधा चम्चा लिएकी छु है। तेल चाहिँ सकेसम्म तोरीको तेल नै लिनुभयो भने अलि मिठो हुन्छ। मैले चाहिँ कालो नुन युज गरेकी छु, बिरे नुन आधा चम्चा, चिनी 6 चम्चा चाहिन्छ, रातो पिरोवाला खुर्सानी 3वटा र तेजपत्ता 1वटा। र यो गरम मसला र ड्राई फ्रुट्स चाहिँ हजुरहरूको इच्छा हो है। इच्छा लाग्छ भने राख्न सक्नुहुन्छ, तर एकदमै मिठो हुन्छ यो राख्यो भने चाहिँ। ल्वाङ 4वटा, सुकमेल 4वटा, दालचिनी 5 ग्राम, साथसाथै काजु 6वटा जति, आलमन्ड 4वटा, नरिवल 10 ग्राम जतिलाई मैले काटेँ। कालो किसमिस 15 ग्राम र अर्को नर्मलवाला किसमिस 15 ग्राम लिएँ। यो चाहिँ दसैँको रेसिपी भएकोले मैले ड्राई फ्रुट्स र यो गरम मसला पनि राख्न लागेकी हुँ मिठो बनाउनको लागि। 2 चम्चा भए पुग्छ, तेल धेरै चाहिँदैन। मैले चाहिँ सोयाबिन ओइलमा नै बनाएँ। त्यसपछि यसरी तेजपत्ता, रातो खुर्सानीलाई भुट्नुपर्छ र यो मेथी चाहिँ यतिको हल्का डार्क ब्राउन हुने बित्तिकै गरम मसला र मैले ड्राई फ्रुट्सलाई राख्दैछु। मजाले मिक्स गर्नु होला। यो चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले मजाले भुट्नुपर्छ। ड्राई फ्रुट्स चाहिँ अलिकति गोल्डन ब्राउन हुन एकदमै जरुरी छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र भिडियो मन परे पनि नमन परे पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है, भिडियो कस्तो बन्यो भनेर। एकदमै सजिलो तरिकामा बनाएर देखाउँदैछु। त्यसपछि चिनीलाई राखेँ, यो बिरे नुनलाई राख्दैछु, साथसाथै अरू मसलाहरू पनि यतिखेरै राख्ने हो। बेसारलाई राखेँ, रातो धुलो खुर्सानीलाई राखेँ, जिरालाई राखेँ है, र लास्टमा रातो धुलो खुर्सानीलाई राखेँ। यो चाहिँ एकदम पिरोवाला जिरे खुर्सानीको धुलो हो। अब यतिको भइसकेपछि चाहिँ मैले लगभग 1 मिनट यसलाई भुट्दैछु। मसलालाई पनि भुट्न एकदमै जरुरी हुन्छ। हिङ पनि राखिदिएँ मैले थोरै, हिङले एकदम मिठो बनाउँछ। मजाले यसलाई 1 मिनट जति हामीले भुट्नुपर्छ पानी राख्नु अगाडि। हेर्नुहोस् त कस्तो मजाको बन्दैछ मसलाहरू चाहिँ लप्सीको लागि। यो लप्सी चाहिँ हजुरहरूले फ्रिजमा जतिसम्म स्टोर गरेर राख्न पनि सक्नुहुन्छ है। लामो समयसम्म टिकाउने हो भने चाहिँ 2 चम्चा भिनेगर पनि राख्नुभयो हुन्छ। त्यसपछि अघिको जुन लप्सीको हामीले फुड कलर राखेको जुस छ त्यसलाई मैले राखिदिएँ है। र त्यसपछि लप्सीलाई पनि राख्दैछु। हजुरहरूलाई मनपर्छ भने बोक्रा पनि राख्नु भए पनि हुन्छ। मैले चाहिँ बोक्रा युज गरिनँ, यो दसैँ रेसिपी भएकोले चाहिँ। अब यसलाई चाहिँ 5 देखि 7 मिनटसम्म मजाले चलाएर पकाउनु पर्छ। यसको लप्सीको भित्रैसम्म चाहिँ होइन जाने गरेर, यो चिनी जाने गरेर मजाले 6-7 मिनट पकाउनु पर्छ। एकदम सजिलै बन्छ यो चाहिँ है। एकदमै बाक्लो नहुन्जेल पकाउने हो यसरी। र खास गरेर दसैँमा चाहिँ हाम्रो मासुको आइटमहरू धेरै हुने भएकोले पनि अलिकति गुलियो खान मन लाग्यो भने यो रेसिपी बनाउन सक्नुहुन्छ।
हेर्नुहोस् है त गुलियो पनि छ पिरो पनि छ साथसाथै यसमा राखेको ड्राई फ्रुट्स र गरम मसलाले त यसलाई यति मिठो बनाउँछ कि कुरै नगरौँ र बालकदेखि वृद्धसम्म सबैलाई मनपर्ने रेसिपी हो यो चिनी भएकोले पनि अरू अचारहरू भन्दा अलिकति फरक टेस्ट हुन्छ र एकदम मिठो पनि हुन्छ है हेर्नुहोस् है त कति मजाले तयार हुँदैछ यतिको बाक्लो हुनुपर्छ झोल चाहिँ हेर्नुहोस् है नत्र छिट्टै बिग्रिन सक्छ र यसलाई एयरटाइटमा वा अरू कुनै पनि सिसीमा राख्न सक्नुहुन्छ ल मैले सर्भ पनि गरेँ आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला साथसाथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला है थ्याङ्क यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्याप्पी कुकिङ बाई बाई